एउटा छोटो र मिठास तरिकाले राख्दिन कुनै पूर्ण उपस्थित महानुभावहरूले जोडदार पानी दाबाट यस कार्यक्रमको सम्बोध गर्नमा सहयोग पुर्याइदिनु अनुरोध गर्दछु। मित्रहरूले आज जाने प्रथम सेवामा जाने यात्रु महानुभावहरूलाई स्वागत तथा सम्मान गर्नुहुनेछ। सबैजना बस्न पाएको यति रमाइलो हुन्थ्यो। र सञ्चालक समितिका महासचिव श्री योगेन्द्र बहादुर म माथि चाहन्छु त्यस कार्यक्रममा पुग्न पनि जनशील व्यक्तिहरू अहिलेसम्म पनि उद्यमशीलताको प्रचुर मात्रामा आफूलाई चाहिँ प्रस्तुत गरेर हामी केही गर्न सक्छौँ देश्ने भन्ने हिसाबले लागिरहनु भएको छ। यसै किसिमको एउटा उत्साह जागर देश जागरुक त्यसले गर्दा हामी जुन आज अत्याधुनिक किसिमको सेवाहरू भएको र एउटा चाहिँ अलि उच्च स्तरको सर्भिस दिने जुन बस सेवा सुरु भएको छ सम्पूर्ण नेपालीहरूले यस्तै उच्च स्तरको बसमा मात्रै यस्तै किसिमको सेवा पाएर चढ्ने अवस्थामा पुग्न सकोस् भन्ने आज जुन विजयादशमीको यो घटस्थापनाको दिन छ यसको उपलब्धिमा म हार्दिक मङ्गलमा यसको घटना व्यक्त गर्दै यस जङ्गलमा ट्राभल्सले ल्याएको यो नयाँ बसको चाहिँ एउटा सम्पूर्ण उपभोक्ताहरूले एउटा फरक किसिमको अनुभवसहित यो व्यावसायिक प्रतिष्ठानको जुन यो प्रस्तुति छ त्यसले अरू धेरैलाई पनि प्रोत्साहित गर्नेछ। एउटा यातायातको क्षेत्रमा भिआइपी स्तरको सेवा दिने किसिमका अन्य धेरै बस सेवाहरू पनि सञ्चालित हुन् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्त्री र हाम्रो प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। अब आजको यस कार्यक्रममा तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँसँग घोषणा गर्छु। जय यता।